ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। गएको समय हामीहरूले एउटा भिडियोलाई अपडेट गरेका थियौँ, जुन भिडियोमा हामीले सिम्सन अनि दलिलाको विषयमा हामीले चर्चा गरेका थियौँ। भिडियोको टाइटल चाहिँ दलिलाको काग थियो। अनि त्यो भिडियोमा चाहिँ हामीले यो कुरालाई चर्चा गर्दै थियौँ कि सिम्सन एकजना इजरायलको न्यायकर्ता हुनुहुन्थ्यो। सिम्सनलाई राम्रोसँग थाहा थियो म चाहिँ परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी व्यक्ति हुँ भनिकन। सिम्सनलाई राम्रोसँग थाहा थियो मैले चाहिँ नि पलिस्तीहरूको विरुद्धमा चाहिँ लडाइँ गर्नुपर्छ भन्ने कुरा। र पनि सिम्सनले इजरायलका कसै मानिसहरूसँग बात नगरिकन, इभन आफ्नो फ्यामिली, आफ्नो आमा बाबासँग पनि कुरा नगरिकन ऊ चाहिँ पलिस्ती स्त्रीसँग प्रेममा फसेकी छिन्, जसको परिणाम के हुन आएको छ भनेदेखिलाई दलिलाले सिम्सनलाई धोका दिएर पलिस्तीहरूको अगुवाको हातमा सुम्पिदिएको छ मृत्युको लागि। हो, तपाईँले सही सुन्नुभयो, मृत्युको लागि सुम्पिदिएको छ। त्यस्तै गरिकन हामी कतिजनालाई पनि थाहा छ, हामी सबैजनाले जसले आफ्नो जीवन चाहिँ परमेश्वरलाई अर्पण गरेका छौँ, म चाहिँ ख्रिस्टको हो, म चाहिँ क्रिस्चियन हो भनिकन हामी हिँड्दैछौँ। र पनि यदि तपाईँ अनि म पनि नि सिम्सनले दलिलालाई प्रेम गरे चाहिँ तपाईँ अनि म संसारको कुरामा अल्झेका छौँ भनेदेखिलाई, संसारको कुरामा तपाईँ अनि म पनि फसेका छौँ भनेदेखिलाई, त्यसले पनि दलिलाले रूपी चाहिँ तपाईँ अनि मलाई मर्नुको निमित्त शैतानको हातमा सुम्पिदिन्छ। म फेरि पनि भन्दछु, यदि तपाईँ अनि मैले पनि नि परमेश्वरलाई होइन तर संसारको कुरालाई हामीले रुचाएका छौँ भनेदेखि, पापमय कुरामा हामी लागिराखेका छौँ भनेदेखि, यसले चाहिँ तपाईँ अनि मलाई शैतानको हातमा मर्नको निम्ति छोडिदिन्छ। गएको भिडियोमा हामीले यो कुरालाई चर्चा गरेका थियौँ भनेदेखिलाई, आजको यस भिडियोमा हामी चाहिँ नि कसरी हामी दलिलाको काखबाट अर्थात् यो संसारबाट हामी कसरी बाँच्ने अथवा मृत्युबाट हामी कसरी चाहिँ पार हुने भन्ने विषयलाई हामी चर्चा गर्नेछौँ। हामी न्यायकर्ताकै किताबमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ सिम्सन कसरी चाहिँ है दलिलाको काखबाट बचिन् अथवा पलिस्तीहरूको हातबाट उम्के भन्ने विषयलाई हामी आज हेर्नेछौँ। मसँगै न्यायकर्ताको किताबमा तपाईँहरू आउन सक्नुहुनेछ। न्यायकर्ताको किताब 16 अध्यायको 28 पदलाई म पढ्न चाहन्छु। तब सिम्सनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरो 2 आँखाको निमित्त यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकौँ। तिनले आफ्नो हात मन्दिरलाई थामेको ती 2 बीचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटा र देब्रे हात अर्कोमा बलियो गरेर राखे। तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयभन्दा धेरै मानिसहरूलाई मारे। हालेलुया। यहाँनिर के लेखिएको छ भन्नुहुन्छ भनेदेखिलाई, जब सिम्सनले यो कुरालाई थाहा गरे, परमेश्वरको विरुद्ध मैले पाप गरेको छु भन्ने कुरा जब उसले थाहा गरेको छ, ऊ यतिखेर अब पलिस्तीहरूको हातमा सुम्पिसकेपछि उसले गुहारको निम्ति कसैलाई पुकारेको छैन, तर एकजना कहाँ फर्केर आएको छ, जो चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। अनि जसै सिम्सनले चाहिँ आफूले गरेको गल्तीलाई स्वीकारेर परमेश्वरसँग प्रार्थना गर्दछन्, म मेरो 2 आँखाको म बदला लिन चाहन्छु, यो पलिस्तीहरूलाई म मार्न चाहन्छु, प्रभु मलाई एकपल्ट सम्झनुहोस्, एकपल्ट फेरि मलाई बल दिनुहोस् भनिकन जसै सिम्सनले परमेश्वरसँग प्रार्थना गर्दछन्, त परमेश्वरले सिम्सनलाई फेरि पनि बल दिनुभएको छ, जस कारणले सिम्सनले आफ्नो बाँचेको जीवनकालमा भन्दा मर्ने बेला ज्यादा पलिस्तीहरूलाई मारेको छ। हालेलुया। अनि हामी पनि यदि जै पनि संसारकै कुरासँग कम्प्रोमाइजमा हामी जिउँदैछौँ भनेदेखिलाई परमेश्वरको वचनबाट हामी यो पाठ सिकौँ, जसरी सिम्सन पलिस्तीहरूको बीचमा बाँधिएकै अवस्था समस्यामै हुँदै गर्दा परमेश्वरलाई सम्झेका छन्, त्यसै गरी तपाईँ अनि म पनि संसारको यो समस्याभित्र, पापको समस्याभित्र छँदा हुँदैन हामी परमेश्वरलाई सम्झौँ, किनकि उहाँले आफ्नो वचनमा भन्नुहुन्छ, म धनी अनि धर्मीको निमित्त होइन तर पापीहरूको निमित्त, गरिबहरूको निम्ति म आएको छु, म चाहिँ हराएकोहरूलाई खोज्न आएको छु भनिकन परमेश्वरले भन्नुहुन्छ। यदि तपाईँ अनि अझै पनि पापमा हराइराख्नु भएको छ, संसारसँग तपाईँहरू जिउँदै हुनुहुन्छ, कसरी यो कुराहरूबाट आउट हुने भन्ने कुरा तपाईँलाई थाहा छैन भनेदेखिलाई
परमेश्वरले भन्नुहुन्छ हराएकोलाई म खोज्न आएको छु। ख्रीष्ट येशू मात्रै त्यो नाउँ हो, त्यो व्यक्ति हुनुहुन्छ, त्यो ईश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ अनि मलाई पापको जन्जलबाट अनि पापको बन्धनबाट बाहिर निकाल्न सक्नुहुन्छ। आमेन। अनि तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, यदि तपाईँहरू पनि दलिलाको काखमा फसेर बाहिर निस्कने बाटो पाउनु भएको छैन भनेदेखि बाटो चाहिँ एकजना मात्रै हुनुहुन्छ, ख्रीष्ट येशू। तपाईँ पापको बन्धनमा हुनुहुन्छ, यहाँबाट आउट बाहिर निस्कन मनपर्छ भनेदेखिलाई येशूसँग पश्चाताप गर्नुहोस्, परमेश्वरसँग पश्चाताप गरिकन परमेश्वरको जीवित वचन रोमीको किताबमा जसै पौलले रोमीको मण्डलीलाई पत्र लेख्नुहुन्छ, रोमीको किताब 12 अध्यायको 1 अनि 2 पदलाई पनि म पढ्न चाहन्छु। यसरी लेखिएको छ, यसै कारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। परमेश्वरको वचनले यसरी भन्दछ, पौल प्रेरितले जसै रोमी मण्डलीलाई यो पत्र लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। हेर्नुहोस् है, परमेश्वरको कृपालाई ध्यानमा राखी। अनि परमेश्वरको कृपा चाहिँ के भन्दै गर्दाखेरि नि उहाँले हामीलाई प्रेम गरिकन आफ्नो एकलौटे पुत्रलाई क्रुसमा मर्नुको निम्ति जसै संसारमा पाप बलिको थुमा बनाइकन पठाउनु भयो, यही नै हो परमेश्वरको कृपा। परमेश्वरले कुन कृपा प्रकट गर्नुभयो? हामी पापमा हराइराखेको अवस्थामा, हामीले बाहिर निस्कने कुनै पनि बाटो नभेट्टाएको बेलामा पुत्र येशू ख्रीष्टलाई हामी माथि कृपा गरिकन पापबाट निस्कनको निम्ति बाटो बनाइकन पठाउनु भयो। तपाईँ अनि मेरो बदलीमा उहाँ चाहिँ क्रुसमा क्रुसिफिकेसन हुनुभयो, तपाईँ अनि मेरो पापको सबै भारी बोकिकन। अनि यो कृपालाई चाहिँ नि, जुन कृपा तपाईँ अनि म माथि प्रकट गरियो, यो कृपालाई ध्यानमा राखी पौल प्रेरितले रोमीको मण्डलीले भन्नुहुन्छ, यो कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु है, आफ्नो शरीर चाहिँ नि परमेश्वरलाई उपासनाको रूपमा जिउँदो बलिको रूपमा अर्पण गर्नु भनिकन पौल प्रेरितले भन्नुहुन्छ। येशू ख्रीष्टले परमेश्वर पिताले हामीलाई जुन प्रकारको जीवन दिनुभएको छ, उहाँको अनुग्रहद्वारा पुत्रद्वारा हामीलाई जसै पापबाट बन्धनबाट हामीलाई आजाद गरिकन जुन जीवन दिनुभएको छ, यो कुरालाई याद गर्नु, यो कुरालाई ध्यानमा राखिकन म तिमीलाई आग्रह गर्छु कि तिमीहरूले पनि आफ्नो शरीरलाई चाहिँ नि परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर्नु भनिकन पौल प्रेरितले भन्नुहुन्छ। यसको मतलब के भन्दै गर्दाखेरि नि अब चाहिँ तपाईँ अनि म जुन कुराको ऋणी थियौँ त्यहाँबाट तपाईँ अनि म अब चाहिँ फुक्का भएका छौँ। यो कुरालाई ध्यानमा राखिकन आफ्नो शरीरलाई चाहिँ नि अब पापमय कुराको निमित्त होइन, संसारको कुराको निमित्त होइन, हाम्रो घटना हाम्रो बाइबल खण्डको अनुसार भन्ने हो भनेदेखिलाई दलिलाको निमित्त होइन, तर अब परमेश्वरको निमित्त चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नु, जिउँदो बलिको रूपमा अर्पण गर्नु भनिकन पौल प्रेरितले भन्नुहुन्छ है। अनि हामीलाई 2 पदमा यसरी भन्नुहुन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्नु सक। पौल प्रेरित यहाँनिर अर्को कुरा भन्नुहुन्छ, मनमा चाहिँ नयाँ हुनु है, मनमा नयाँ हुनु। अनि तपाईँ अनि म हामीलाई थाहा छ, यदि हामी मनमा चाहिँ नयाँ भएनौँ भनेदेखिलाई परमेश्वरले तपाईँ अनि मलाई भन्नुहुन्छ साँच्चै चुनले पोतेको चिहानहरू हो भनिकन उहाँले भन्नुहुन्छ। अनि तपाईँ अनि म चाहिँ नि मनमा नयाँ हुनु जरुरी नै छ। चुनले पोतेको चिहान चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखिलाई बाहिरबाट हेर्दाखेरि त्यसलाई एकदमै राम्रोसँग सेतो चुनले पोतिएको हुन्छ, तर भित्रपट्टि चाहिँ चिहानको के हुन्छ भनेदेखिलाई कहिलेदेखि मरेको है मानिसको शरीर जो कुहिएर दङदङ्ती गनाउँछ, अनि त्यसको हड्डीहरू देखा पर्छ, त्यहाँ छालाहरू सबै कुहिएर एकदमै दङदङ्ती दुर्गन्धले भरिएको हुन्छ। तर बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ एकदमै सुन्दर सेतो चुनले पोतेको हुन्छ है, तर भित्र चाहिँ एकदमै कुहिएको गनाएको एकदमै दुर्गन्ध हुन्छ। भित्रपट्टि यस्तो छ, तर बाहिरबाट एकदमै राम्रो चिलिक्क परेको छ। र त परमेश्वरले भन्नुहुन्छ है, ए चुनले पोतेको चिहानहरू हो भनिकन। यदि हामी चाहिँ नि मनमा चाहिँ नयाँ भएका छैनौँ, तर बाहिर चाहिँ हामी देखाउनुको निमित्त मानिसहरूको अगाडि चाहिँ हामी सङ्गति जाने, प्रार्थना गर्ने, भेटिदिने, दशांश दिने, यदि यो कार्य चाहिँ हामीले गर्दैछौँ भनेदेखिलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ चुनले पोतेका चिहानहरू हौ है।
है। यसको निमित्त यीशु नहुनुको निमित्त हामीले चुन्ने पोतेको चिया नहुनुको निम्ति हामीले गर्नुपर्ने एउटा कार्य छ, त्यो चाहिँ हाम्रो मनमा नयाँ हुनुपर्छ। हामी मनमा नयाँ हुनुपर्छ। परमेश्वरको अनुग्रहले जसै हामीलाई छोएको छ, हामी भिजेका छौँ, हाम्रो मन नयाँ हुनु जरुरी छ है। यदि हामी मनको चाहिँ नयाँ हुन सकेनौँ भनेदेखिलाई परमेश्वरको इच्छा के हो हामी बुझ्न सक्दैनौँ। हामी संसारसँग युटी जुवामा हामी नारिन पुग्छौँ। तर यदि मनमा हामी नयाँ भयौँ भनेदेखिलाई है हाम्रो सोचाइ के हुन्छ, नयाँ हुन्छ। हामीहरूको बोल्ने तरिका के हुन्छ, नयाँ हुन्छ। अनि यो नयाँ हुनु भनेको चाहिँ नि है यो चाहिँ परमेश्वरको अनुग्रहले। आमेन। परमेश्वरको अनुग्रह हामी ध्यानमा राखिकन आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नु भनिकन बाइबलले तपाईँ अनि मलाई सिकाउँछ। तपाईँ अनि म पापमा है हामी लडीबडी गरेका थियौँ होला, डजन्ट म्याटर। परमेश्वरले यो कुरा भन्नुहुन्छ, पश्चाताप गर्ने हरेकको निमित्त परमेश्वरको अनुग्रहको ढोका खुल्ला छ है। परमेश्वरको अनुग्रहको खुल्ला छ। यसै कारण तपाईँ अनि म दलिलाको काखमा यदि पढेर हाम्रो जिन्दगी एकदमै निराश्य थियो भनेदेखिलाई, कहीँ पनि आशा थिएन भनेदेखिलाई, आशाको किरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको कृपालाई हामी ध्यानमा राखौँ अनि यो दलिला रूपी संसारबाट हामी बाहिर निस्कनुको निमित्त नि तपाईँ अनि मैले पहिलो कुरो त पश्चाताप गर्नु जरुरी छ अनि परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा फर्कनु जरुरी छ। जसले परमेश्वरको कृपालाई बुझेको छ, जसले परमेश्वरको अनुग्रहमा फर्केको छ, त्यसको निमित्त जो मनमा नयाँ भएको छ, त्यो व्यक्तिको निमित्त दलिला रूपी संसारले केही पनि गर्नु सक्दैन, केही पनि गर्न सक्दैन। यसैले पावल प्रेरितले भन्नुहुन्छ, तिमीहरू मनमा नयाँ हौ, नयाँ मनुष्यत्वलाई धारणा गर। यदि हामी चाहिँ नि मनमा नयाँ भयौँ भनेदेखिलाई हामीलाई दलिलासँग प्रेममा फस्नु मन लाग्दैन। आमेन। दलिलासँग प्रेममा फस्नु मन लाग्दैन। यसको मतलब संसारप्रतिको कुरासँग है पापमय कुराप्रति हाम्रो मनै लाग्दैन। किनभनेदेखिलाई परमेश्वरको कृपाले, उहाँको अनुग्रहले हाम्रो मनलाई नयाँ गरिदिएको छ। हाम्रो मनलाई, हाम्रो हेर्ने कुरालाई, हाम्रो सोच्ने कुरालाई, सबै कुरालाई नयाँ गराइदिएको छ। जस कारणले तपाईँ अनि मलाई दलिला रूपी संसारमा रहनु मन पर्दैन, पापमा तपाईँहरू म साझेदारी हुनु मन पर्दैन। यसै कारणले म भन्न चाहन्छु आजको यो भिडियो मार्फत, यदि तपाईँ दलिलाको काखमा परेर पापमा फसेर तपाईँहरू लथालिङ्गे हुनुभएको छ भनेदेखिलाई पश्चाताप गर्नुहोस्। पश्चातापले फेरि पनि सम्बन्धलाई परमेश्वरसँग गाँसिदिँदछ अनि यो सम्बन्धले है तपाईँ अनि मलाई ख्रीष्टसँग गाँच्दै गर्दाखेरि उहाँले आफ्नो अनुग्रह तपाईँमा प्रकट गर्नुहुन्छ अनि जुन अनुग्रह, जुन कृपाले चाहिँ तपाईँ अनि मलाई दलिलाको प्रेममा फस्नुदेखि बचाउँछ। हालेलुया। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।